नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। हालै विधान अधिवेशन गरेको नेकपा एमाले अब भने राष्ट्रिय महाधिवेशनमा जुट्ने तयारीमा छ। आउँदो शनिबार उसले देशैभरका वडा अधिवेशन गर्ने भनिरहँदाखेरि त्यस पछाडि लगत्तै 9 गते उसको पालिका अधिवेशन पनि हुँदैछ। भर्खरै पार्टी विभाजनको सामना बिहोरेको, आफ्नै नेतृत्वको सरकारबाट बाहिरिनु परेको अवस्था पछाडि एमाले गर्न लागेको महाधिवेशन कस्तो हुन्छ, नेतृत्व कस्तो आउला भन्ने आम चासो पनि छ। र नेकपा एमालेको यो सरकारलाई गिराउन महत्त्वपूर्ण भूमिका खेलेका कतिपय नेताहरू अहिले पनि यही पार्टीभित्रै छन् र पार्टी विभाजनका लागि प्रयास गरेका नेताहरू पनि एमालेभित्रै रहिरहँदाखेरि त्यो समूहले चाहिँ यो अधिवेशनमा कस्ता किसिमका एजेन्डा लिएर जाँदैछन् अनि एमाले कार्यकर्ताले ती नेताहरूलाई एमाले विभाजनको प्रश्न, सरकार विघटन अथवा सरकार ढल्नुको प्रश्न सोधे भने उनीहरूसँग जवाफ के हुनेछ। समग्रमा आज हामी नेकपा एमालेको आसन्न महाधिवेशन र एमालेको भावी नेतृत्व अब कस्तो हुन्छ, विधान अधिवेशनले देखाएका सङ्केतहरू के हुन्, यी र यस्तै विषयमा आज हामी छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेकपा एमालेका एकजना युवा नेता, केन्द्रीय सदस्य निरज आचार्य। आचार्यज्यू नमस्कार। हजुर नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद। अब यहाँहरू शनिबारबाट वडा अधिवेशनमा जाँदै हुनुहुन्छ, यसको मतलब महाधिवेशनका लागि यहाँहरू जुट्नुभयो, यसरी बुझ्ने? एकदम, महाधिवेशनका लागि एमाले तयारीमा लाग्यो लाग्यो भर्खरै विधान अधिवेशन, यहाँहरूको त महाधिवेशनमै विधानहरूको पनि निर्कुल गरिन्थ्यो, यसपालि यहाँहरूले फरक प्रयास गर्नुभएको छ। विधान अधिवेशन अघिल्लो पटकै गरेर अब यहाँहरू नेतृत्व चुन्ने प्रक्रियामा हुनुहुन्छ, होइन? विधान अधिवेशनका सार संक्षेपलाई सरस्वती हेर्ने हो भने यहाँहरूले फेरि पनि नेकपा एमालेका अहिलेका अध्यक्ष ओली निर्विकल्प नेतृत्व हुनुपर्छ, उहाँ नै नायक हो, उहाँ बिना नेकपा एमाले जोगाउन सकिँदैन भन्ने किसिमको आशय देखिन्छ। कतिपय एमालेकै नेताहरूले पनि विधान अधिवेशन पछाडि प्रतिक्रिया दिँदाखेरि यस्तै किसिमका प्रतिक्रियाहरू पनि हामीले यही टेलिभिजन मार्फत यसरी नै उहाँहरूले दिनुभएको थियो। भन्नुको मतलब ओली निर्विकल्प हो एमालेभित्र अब? पहिलो कुरा, नेकपा एमाले आफ्नो इतिहासमा, हाम्रो पार्टीको आन्दोलनको आफ्नै इतिहासमा र नेपालका राजनीतिक दलहरूको इतिहासमा पार्टीको नीति महाधिवेशन बेग्लै गर्ने र नेतृत्वको लागि महाधिवेशन बेग्लै गर्ने अभ्यास हामीले सुरु गऱ्यौँ। यो चाहिँ नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनको निर्णय थियो, त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा विधान महाधिवेशन गऱ्यौँ र यो विधानले राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रतिवेदन र विधानमाथिको संशोधन सम्बन्धीको प्रस्ताव पारित गरिसकेको छ र अब चाहिँ नेतृत्व चयन गर्नका लागि मात्रै महाधिवेशन हुनेछ, 10 राष्ट्रिय महाधिवेशन। त्यसले नीतिमा, विधानमा र सङ्गठनात्मक प्रस्तावमा छलफल गर्ने छैन आउँदो महाधिवेशन। त्यहाँ अल्मलिनु पर्दैन, अल्मलिनु पर्दैन र सिधै नेतृत्वको महाधिवेशन हुनेछ र यो महाधिवेशनमा सम्भवतः परिस्थितिले केपी ओली नै यो पार्टीको अध्यक्ष दोहोरिनुहुन्छ भन्ने कुराको सिन क्लियरै देखिएको छ, सङ्केत देखिसकेको, उहाँले मुख नखोले पनि यसमा चाहिँ कुनै विवाद विमति छैन। त्यही त, हिजो नेकपा एमाले चाहिँ यो अवस्थामा आउनुमा, कार्यकर्तामा नैराश्यता छाउनुमा नेतृत्वको चाहिँ एकात्मक शैली स्वेच्छाचारी भयो भनेर यहाँहरूमध्येमा धेरै नेताहरू यही नेतृत्वको आलोचना गरेर सडकसम्म आउनुभयो, हुँदा खँदाको सरकार पनि अर्कैका हातमा पुग्यो, हेर्दा हेर्दै अब प्रदेश सरकारहरू पनि ढल्ने क्रममा छन्, कतिपय ढलिसके। त्यो अवस्थामा त्यसरी दुत्कारेको नेतृत्वलाई फेरि ल्याउनु थियो भने त यो अधिवेशनको औचित्य के त? होइन, अधिवेशन, महाधिवेशन चाहिँ नियमित प्रक्रिया हो पार्टीको। पार्टीभित्र अन्तर्विरोधहरू थिए, तपाईँले भन्नुभयो जस्तै पार्टीमा अन्तर्विरोधहरू भए, नेकपा एमालेभित्र पनि 9 राष्ट्रिय महाधिवेशन पछाडि अन्तर्विरोधहरू थिए। 9 महाधिवेशनमै हामीले एउटा त्रुटि के गऱ्यौँ भन्दाखेरि, अहिले त जे घटना घटे त्यसको समीक्षा गर्ने र पार्टीलाई पुनर्सङ्गठित गर्ने, पुनः एकताबद्ध गर्ने, अगाडि बढ्ने नै हाम्रो विकल्प हो। यति बेला हामीसँग अर्को विकल्प छैन
नौ महाधिवेशनमा लाई सिंहावलोकन गर्दा एउटा त्रुटि चाहिँ के गरियो त्यति बेला भन्दाखेरि दुईटा प्यानलहरू बनाएर चुनाव लड्यौँ पारस्पर दुईटा प्यानल दुईटा पार्टी जस्तो गरेर दुईटा दल जस्तो गरेर फरक फरक प्यानल बनाएर चुनाव लड्यौँ दुईटा लिस्टमा केही जित्यौँ केही हार्यौँ अब यसले चाहिँ हामीलाई प्यानल वाइज लडाइँ यसले निरन्तर बनायो त्यसको प्रभाव जिल्ला अधिवेशनहरू तलका अधिवेशनहरूमा प्रभाव पर्यो र यो अन्तर्विरोध ठिक ढङ्गले व्यवस्थापन हुन नपाउँदै निर्वाचनको तयारीमा जानुपर्ने भयो र निर्वाचनकै दौडानमा असोजमा सम्भवतः 74 सालको असोज 15-17 गते होला राष्ट्रिय सभामा एउटा कार्यक्रम भएर नेकपा एमाले माओवादी केन्द्र ले पार्टी एकता गर्ने उद्देश्यका साथ चुनावमा तालमेल गरेर अगाडि बढ्ने भन्ने घोषणा भयो त्यो घोषणापछि कार्यकर्तामा त एक प्रकारको एमालेभित्रका अन्तर्विरोध जे जहाँ समस्याहरू थिए त्यसलाई थाँती राखेर एउटा उत्साह पैदा भयो नि अब नेपालमा दुईवटा ठुला कम्युनिस्ट पार्टी एकताबद्ध भएर जाने पार्टी एकता गर्ने हो भने हाम्रा टिकट हाम्रा सिट होइन हाम्रा अवस्था आफ्नो व्यक्तिगत भूमिका के हुन्छ भन्ने कुरालाई गाउन ठानियो र पार्टी दुईवटा कम्युनिस्ट पार्टीको एकता हुने कुरालाई बढ्ता महत्त्व दियौँ र हामीले पार्टीको अन्तत एकता पनि गऱ्यौँ पार्टीको एकता भई दुईवटा पार्टीको एकता भएर हामी नेकपामा रूपान्तरण भइसकेपछि एमाले पनि विघटन भयो माओवादी केन्द्र पनि विघटन भयो 75 सालको जेठ 3 गते नेकपाको घोषणा भयो विधिवत ढङ्गले यो भइसकेपछि एमालेभित्रका पुराना अन्तर्विरोध पनि एमाले विघटनसँगै समाप्त भयो र नेकपाभित्र पनि अन्तर्विरोधहरू सुरु भए यो दुर्भाग्यपूर्ण कुरा थियो भर बनाएको पार्टी यसलाई व्यवस्थित गर्ने एकताको प्रक्रियालाई जुन मोडालिटीमा टुङ्गाएर अगाडि बढ्न खोजिएको थियो तद् अनुरूप एकताको प्रक्रिया तीव्र ढङ्गले अगाडि बढाउनु पर्ने थियो त्यहाँ घोषणा गरिएको थियो कि 3 महिनाभित्र एकताका सबै प्रक्रियाहरू पुरा गर्ने र 2 वर्षभित्रमा एकताको महाधिवेशन आयोजना गर्ने भनेर घोषणा गरेका थियौँ 3 महिना त के झन्डै हामीले 2-3 वर्षसम्म पनि एकताको प्रक्रिया पुरा गर्न सकेनौँ एकता प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमै नेतृत्वका बिचको अन्तर्विरोध सुरु भयो मूलत नेतृत्वका बिचको अन्तर्विरोध हो दुईवटा अध्यक्ष बनाउने प्रक्रिया सुरु गर्यो त्यहाँ अन्तर्विरोध भयो अरू सिनियर लिडरहरूका बिचको अन्तर्विरोध सुरु भयो त्यो अन्तर्विरोधले हामीलाई अत्यन्तै दुःखद घटनातर्फ लग्यो र त्यति बेला नेतृत्वमा रहनुभएका कमरेडहरू मूल नेतृत्वमा रहनुभएका नेताहरूले होसियारी पुर्याउनु भएन अन्तर्विरोधलाई ठिक ढङ्गले हल गर्न सक्नु भएन त्यसलाई व्यवस्थापन गर्न सक्नु भएन र नेताहरूका आकाङ्क्षाहरूको ठिक ढङ्गले व्यवस्थापन गर्न नसकेका कारणले यो दुर्भाग्यपूर्ण अवस्थामा हामी पुग्यौँ नेकपाको विभाजन भयो नेकपाको विभाजन मात्रै भएन त्यो अदालतको एउटा निर्णयले नेकपाको विभाजन गरायो अदालतको फागुन 23 को निर्णयपछि एमाले र माओवादी अब आफ्नो आफ्नै ठाउँमा अदालत त फुटाइदियो नि हाम्रो पार्टी त अब यहाँ आफ्ना कारण त अरू छँदै थिए अन्तर्विरोध चर्को ढङ्गले तीव्र ढङ्गले चल्दै थियो तर अलग अलग गर्ने काम चाहिँ अदालतले गरिदियो फागुन 23 को फैसलाले त्यसपछि अलग भइसकेपछि पनि पार्टीलाई पूर्व एमालेलाई एकता हुनु पूर्वको अवस्थाबाट सुचारू गर्नुपर्ने थियो त्यहाँ व्यवधानहरू भए र सुचारु हुन सकेन अन्तर्विरोधहरू यहाँभित्र पनि बढे यी अन्तर्विरोधहरू बढ्दै जाने क्रममा पार्टी ठाउँमा आयो यसमा लिडरसिपका सबै नेताहरू हामी सबै कहीँ न कहीँ कुनै न कुनै रूपले यसका दोषी छौँ त्यही त जस्तो अब यहाँले नेतृत्व चुन्ने महाधिवेशन गर्दै हुन्छ 10औँ महाधिवेशन 10औँ महाधिवेशनमा यद्यपि मुख नखोले पनि सङ्केतहरू यहाँले पनि भनिसक्नुभयो कि अबको नेतृत्व पनि नेकपा एमालेको केपी ओलीलाई र चुनावमा जाँदाखेरि पनि भावी प्रधानमन्त्री उहाँलाई देखाएर चुनावमा जाने लगभग एमालेको तयारी विकल्प छैन यो त त्यो देखिन्छ साङ्केतिक रूपमा होइन म प्रष्टै ढङ्गले खुल्लै ढङ्गले भन्न चाहन्छु त्यो त्यो विकल्प त्यो देखिन्छ हो तपाईँहरूले विकल्प देख्नु भएन तर यहाँले तमाम इतिहास यो पछिल्ला 3 वर्ष सुनाउनु भयो यी 3 वर्ष इतिहास सुनाइरहँदाखेरि त्यसको समीक्षा त्यहाँ कमी कमजोरी चाहिँ ओलीका छँदै थिएनन् उहाँले आत्मआलोचना गर्नुपर्ने आलोचना स्वीकार्नुपर्ने
छँदै थिएन भने जस्तो तरिकाले तपाईँहरूले चाहिँ अदालतले पार्टी विघटन गरिदियो, केही लोभीव्यापी नेताहरूले छोडेर गए, नटबल्टु खुस्किए भन्दाखेरि ताली बजाएर उहाँलाई अनुमोदन गर्नुपर्ने कि उहाँले पनि आत्मआलोचना गर्नुपर्छ, त्यो चाहिँ यहाँहरूले किन भन्न सक्नु भएन? होइन, पर्याप्त ढङ्गले भनिएको छ। यसमा पार्टीको अध्यक्षको पनि कमजोरी छ, मैले अघि पनि चर्चा गरेँ। पार्टीको मूल नेता हुनुको नाताले, अध्यक्ष हुनुका नाताले आफ्नो पार्टीलाई एकताबद्ध बनाउने कुरामा, आफ्नो पार्टीभित्रको एकतालाई कायम राख्नका लागि जुन ढङ्गको लचकता अपनाउनु पर्ने थियो, जुन ढङ्गले अलि माथि उठेर समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने थियो, त्यो कुरामा कमी रह्यो, त्यो कुरा उहाँले महसुस गर्नुपर्छ भनेर बैठकमा, मिटिङमा, हलमा, जम्मै ठाउँमा कार्यकर्ताहरूले भनेका छन्। र अब घुमाउरो ढङ्गले दस्तावेजहरूमा पनि यसलाई रिलाज गरिएकै छ। त्यही त, अब हिजो यही नेतृत्व प्रति यहाँहरूको तीव्र असन्तुष्टि थियो, यहाँहरू सडकमा पनि आएको देखेकै हौँ, टेलिभिजनले पनि यहाँहरूलाई देखाएकै हो, सडकमा हामी यहाँ छौँ भनेर यहाँहरू बसेकै हो। अब अहिले आएर फेरि नेकपा एमाले छोड्न यहाँहरूलाई किन गाह्रो भयो? अझ भनौँ भने नेकपा विभाजनका लागि तपाईँहरू जस्ता युवा नेताहरूले माधव नेपाललाई उक्साए, पछाडि फर्केर हेर्दाखेरि त उक्साउने साथीहरूले नै मलाई साथ छोडेछन्, यो ठाउँसम्म ल्याइ पुऱ्याए भनेर माधव नेपालले दुखेसै गर्नुभएको छ। यहाँहरूलाई एमालेमै रहनुपर्ने बाध्यता किन आइलाग्यो? अहिले फेरि आएर नेकपा एमालेलाई जोगाउने ओली मात्रै हुन् भन्ने त्यो दिव्य ज्ञान कसरी प्राप्त भयो? यसमा तपाईँले धेरै राम्रो प्रसङ्ग निकाल्नु हो, कुरा ठिक हो कि हामी यसलाई हाम्रो अन्तर्विरोधको उद्देश्य के थियो भन्ने कुरा हामीले हेर्नुपर्छ। यसमा म चाहिँ धेरै प्रष्ट छु र अन्तर्विरोधमा भाग लिइरहँदा, अन्तर्विरोधमा भाग लिएर आफ्ना अभिव्यक्तिहरू दिँदा पनि यो कुरामा व्यक्तिगत ढङ्गले म बहुत सचेत थिएँ र धेरै जो पार्टीको पक्षमा उभिएका छन् धेरै नेता कार्यकर्ताहरू यसमा स्पष्ट नै थिए जस्तो लाग्छ मलाई। र हाम्रो अन्तर्विरोध नेकपा एमाले र हाम्रो बिचको अन्तर्विरोध होइन, यो भ्रमबाट मुक्त नेतृत्वसँग, यो भ्रम कहीँ पनि कुनै पनि तरिकाले भ्रम पर्नु जरुरी छैन। हामी र नेकपा एमालेका बिचको अन्तर्विरोध होइन, नेकपा एमालेका नीति र हाम्रो बिचको कुनै अन्तर्विरोध थिएन, नेकपा एमालेको कार्यक्रमसँग अन्तर्विरोध थिएन, नीतिसँग थिएन। नवौँ राष्ट्रिय महाधिवेशनले पारित गरेका नीतिहरू, राजनीति, प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव, यसले पारित गरेको कार्यदिशासँग हाम्रो कहीँ पनि अन्तर्विरोध थियो। तर नेतृत्वको कार्यशैली के हो भन्दाखेरि, नेकपा एमाले त हाम्रो पार्टी थियो नि, हामी आफैले निर्माण गरेर आएको पार्टी थियो र हामी नेकपा एमाले थियौँ। हामीले नेकपा एमाले छोडेर यसको कार्यदिशाबाट विमुख भएर, यसको नीतिभन्दा बाहिर गएर, यसको विधानको प्रक्रियाबाट बाहिर गएर हामीले कुनै पनि काम गरेका छैनौँ। हामी नेकपा एमाले भएर आफ्ना अभिव्यक्तिहरू राखेका हौँ र कार्यशैलीको विरोध गरेका हौँ। नेतृत्वले कार्यशैलीहरू बदलोस्, समन्वयकारी भूमिका निर्वाह गरोस्, पार्टीमा सबैलाई मिलाएर लाने वातावरण बनाओस्, पार्टीलाई विधिसम्म ढङ्गले चलाइयोस्, पार्टीलाई पार्टीले स्थापित गरेका मूल्य मान्यता पद्धतिहरू छन् त्यस मुताबिक पार्टी सञ्चालन गरियोस् भन्ने कुरा हामीले उठाएका हौँ। यो उठाउनु भनेको पार्टीलाई सच्याउनका लागि उठाएको हो। यो त हामीले पार्टीलाई नेकपा एमालेलाई मजबुत बनाउनका लागि, नेकपा एमालेको एकता बलियो बनाउनका लागि, नेकपा एमालेलाई सुदृढ र व्यवस्थित पार्टीका रूपमा अगाडि बढ्नका लागि हामीले यो कुरा उठाएका हौँ। सडकमा आएर पनि यो कुरा उठायौँ, बैठकहरूमा पनि यो कुरा उठायौँ, भेलाहरूमा पनि यो कुरा उठायौँ र जुन अन्तर्विरोध हाम्रो यही कुरामा प्रकट गरेका हौँ। नेकपा एमाले विभाजन गर्नका लागि अन्तर्विरोधमा भाग लिएको होइन, ठिक छ, नेकपा एमाले समाप्त बनाउनका लागि हामीले अन्तर्विरोधमा भाग लिएको छैनौँ। नम्बर दुई, दोस्रो कुरा मैले बताउनु पर्ने के छ भने, माधव कुमार नेपाललाई, उहाँ सम्मानित नेता हुनुहुन्छ, हामी सम्मानै गर्छौँ माधव नेपाललाई, तर उहाँलाई पार्टी फुटाउँ भनेर कहिले पनि भनेनौँ। निरन्तर उहाँसँगका छलफलमा पार्टी चाहिँ फुटाउनु हुँदैन, अन्तर सङ्घर्ष गरौँ, पार्टीलाई रूपान्तरण गरौँ, पार्टीलाई करेक्सन गरौँ, तर पार्टी विभाजन गर्ने कुरामा तपाईँलाई साथ दिन सकिँदैन, यो कुरा गर्नु हुँदैन भनेर निरन्तर हामी भन्दै आएका हौँ। जब उहाँलाई हामी छोडेर अगाडि जाँदै जाँदै गर्दा उहाँलाई छोडेर हामी पछि फर्केको होइन, उहाँले हामीलाई छोडेर जानुभएको हो, यथार्थ त त्यो हो नि त। हाम्रो पार्टीको सबभन्दा पछिल्लो पटक माधव नेपाल समूहको हामी केन्द्रीय कमिटीको बैठक बस्यौँ, माधव कर्णकै अध्यक्षतामा हामी 85-90 केन्द्रीय सदस्यहरू उपस्थित भएर बैठक बस्यौँ र घनीभूत ढङ्गले छलफल गऱ्यौँ। त्यो बैठकले गरेको निर्णय के हो भन्नुहुन्छ भने, यति बेला हाम्रो प्राथमिकता विभाजन होइन एकता हो,
पार्टीमा पार्टीको आन्तरिक एकता पार्टीको आन्तरिक समस्या समाधान गर्नका लागि बनेको कार्यदलले 10 बुँदे प्रस्तावहरू पेश गरेको छ। त्यो 10 बुँदे प्रस्ताव चाहिँ माधव नेपालका तर्फबाट 5 जना कमरेडहरू केपी गौडको तर्फबाट 5 जना कमरेडहरू बसेर 10 जनाले तयार गरेको प्रस्ताव हो। त्यो प्रस्तावलाई कार्यान्वयन गरौँ, कार्यान्वयन गरेर पार्टीको आन्तरिक एकताको बाटोमा हामी अगाडि बढौँ। यसमा 10 बुँदामा कुनै 11 बुँदा थप्नु पर्नेछ भने पनि छलफल गरौँ, तर यसलाई कार्यान्वयन गरेर पार्टीको एकता बचाएर जाने कुरा नै आजको महत्त्वपूर्ण कुरा हो भनेर यही निष्कर्ष निकालेको बैठकले। र उहाँसँग रहेका स्थायी समितिका सदस्यहरूको बैठक बस्यो, त्यहाँ बहुमत पदाधिकारी हुनुहुन्थ्यो। स्थायी समितिको बैठकले पटक पटक छलफल गरेर पार्टी चाहिँ विभाजन न कुनै कस्टम पनि विभाजन गर्ने होइन, हामी 10 बुँदेलाई कार्यान्वयन गरेर पार्टीलाई एकता गर्ने हो भनेर उहाँहरूले निर्णय गर्नुभएको छ पटक पटक। केन्द्रीय समितिमा मैले भाग लिएको छु, त्यहाँ यही निर्णय भएको हो। तर यी जम्मै कुरा छोडिदिएर म त जानुभयो, अर्को पार्टी बनाएर जानुभयो, त्यस कारण माधव कर्णलाई हामीले छोडेको होइन, उहाँले हामीलाई छोडेर उहाँले नेकपा एमालेलाई छोडेर भनेपछि माधव नेपालजीले यो जुन सहमति भएको थियो दुईवटा पक्षबिच त्यो सहमति कार्यान्वयन हुँदैन र ओलीबाट यो सम्भव छैन भनेर बरोबर भनिरहँदाखेरि तपाईँहरूलाई चाहिँ विश्वास लाग्यो, एमालेमै रहनुभयो, तर अझै पनि 10 बुँदे सहमति कार्यान्वयन भएको छैन भनेर नेताहरू त गुनासो गरिराखेका छन्। यदि उहाँलाई केपी ओलीसँग छलफल गर्न गरेर यो समाधान निकाल्नका लागि निकालिएका कुरालाई ओलीले कार्यान्वयन गर्दैनन् भन्ने कुरा लागेको भए कार्यदल किन बनाएको, छलफल किन गरे, म्यारिट होटेलमा 2-2 पटक उहाँले किन वार्ता गरे, छलफल गरे, अनि चपलीतिर माथि उहाँ 2-3 घन्टा बसेर केपी ओली र उहाँ 2 जना बसेर छलफल गरेर कार्यदल बनाएको होइन दुईजनाले? सिंहदरबारमा 2 जनाले बैठक आयोजना गरेर त्यहाँ आफ्नो दुवै तर्फका 5-5 जना साथीहरू बोलाएर अनि कार्यदलको पहिलो बैठक उहाँहरूले 2 जनाले राखेको होइन? यदि नगर्ने भए किन गरे त? त्यसो भने फुट चाहिँ माधव नेपाल समूहकै कारण चाहिँ फुट भएको पार्टी, अब पार्टीलाई अब यसको जिम्मा उहाँले लिनुपर्छ, जिम्मा त फुट्नेले लिनु पऱ्यो नि त, यसमा त कुनै दुविधा नै छैन। उहाँहरूले बस्न चाहनु भएन, उहाँहरूले 10 बुँदेलाई पनि कार्यान्वयन गरेर अगाडि बढौँ भन्ने कुरामा सहमत हुन, त्यसो हो भने उहाँहरूले छोडेर जानुभयो, उहाँहरूलाई त्यहाँसम्म साथ भनेको, त्यहाँसम्म भनेको चाहिँ सरकार ढाल्ने बेलासम्म त साथ थियो यहाँहरूको, त्यो साथ दिएकोमा चाहिँ अहिले कता कता ग्लानी, कता कता पछुतो पश्चाताप केही लाग्छ कि लाग्दैन यहाँहरूलाई? अनि उहाँलाई पार्टीलाई विभाजन गर्न, पार्टीलाई विखण्डन गर्नका लागि साथ दिएको होइन, उहाँ एमालेभित्रै एमालेकै नेता हुनुहुन्छ भनेर साथ दिएको हो। तर प्रतिगमन सक्षम भनेर यहाँहरूले सरकार ढाल्न त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो, त्यहाँसम्म त सरकार ढाल्न सांसदहरूले साइन गर्नुभएको थियो, त्यो पनि कमजोरी थियो। अर्कोतर्फ यी दुवै तर्खाका तर्फका कमजोरी छन्, हेर्नुहोस् यी कमजोरीहरूलाई हामीले यसको मतलब मैले यसमा त दुवै तर्फबाट आत्मआलोचना गर्न जरुरी छ, यो त एक प्रकारको आत्मआलोचना नै हो नि। 10 बुँदे पार्टीको आन्तरिक विवाद समाधान सम्बन्धी कार्यदल बनाएर 10 बुँदे प्रस्ताव बनाएर त्यसलाई कार्यान्वयन गरेर पार्टीलाई अगाडि बढाउनु भनेको हिजो जे यो साइडबाट गऱ्यौँ त्यो पनि कमजोरी भए, अर्को साइडबाट जे गऱ्यौँ त्यो पनि कमजोरी भए, अब चाहिँ यसरी जाउँ भन्नु नै आत्मआलोचना हो नि त। यो चाहिँ सबैले त्यो रियलाइज गर्नु, आफ्नो कमजोरीहरूलाई रियलाइज गरेर आत्मसात गरेर पार्टीलाई 10 बुँदेलाई कार्यान्वयन गरेर जेठ 2 अगाडिको सङ्गठनको संरचनालाई फर्काएर पार्टीलाई त्यसलाई चाहिँ त्यहीँबाट पार्टी अगाडि बढाउने कुरा गर्नु नै यो रियलाइजेसन हो, सबै पक्षको रियलाइजेसन। ठिक छ, अब यहाँहरूले त्यस रूपमा बुझ्नु राम्रो अनुभूत गरेर अब केन्द्र सदस्यको हैसियतमा भोलि वडा अधिवेशनको लागि जाजरकोट पनि पुग्दै हुन्छ, जिल्ला जाँदै हुनुहुन्छ, अब योभन्दा अगाडि पनि तपाईँ बराबर पुगिराख्नु भएको छ, अब अधिवेशनमा जाँदाखेरि पक्कै पनि त्यहाँका कार्यकर्ताहरूले त्यहाँका स्थानीय नेताहरूले प्रश्न गर्लान्, हिजोका गल्तीहरूका कुराहरू पनि सोध्लान् होइन, त्यो चाहिँ हामीले किन गर्यौँ भनेर सोधेका प्रश्न, जुन प्रश्न मैले पनि यहाँलाई सोधेँ, त्यो प्रश्नको जवाफ यहाँले कार्यकर्तालाई कसरी दिनुहुन्छ, के भन्नुहुन्छ? होइन, मैले जे जवाब तपाईँलाई दिएँ, कार्यकर्तालाई हामीले ढाँट्नु पर्ने, लुकाउनु पर्ने केही पनि छैन, कार्यकर्ता सार्वभौम हो पार्टीको, पार्टी सदस्य, पार्टीको महाधिवेशनका लागि पार्टीका लागि सबैभन्दा महत्त्वपूर्ण निकाय हो, र पार्टी सदस्यका भेलामा पार्टीभित्र जे समस्या भएका थिए
ती समस्याहरू र यसको समाधानका लागि जे प्रयत्नहरू गरियो र पार्टीलाई जहाँ पुर्याइयो यसका बारेमा त यी भइरहेका तथ्य घटना प्रमाण सप्रमाण अगाडि राखेर जस्ताको तस्तै बताउँछु। यही कुरा जे तपाईँलाई भने मैले टेलिभिजनमा खुला भनिरहेको छु, कार्यकर्तालाई पनि यही कुरा भन्छु। ठिक छ, अब जस्तो अघि यहाँले एउटा महत्त्वपूर्ण प्रसङ्ग उठाउनु भएको थियो कि नौ महाधिवेशनमा हामी चाहिँ एउटा प्यानल बनाएर समूह समूहमा फरक दल जसो गरी चाहिँ चुनावमा लड्यौँ, त्यसले गर्दाखेरि पनि पार्टीभित्र एउटा ठुलो चाहिँ खाडल देखा पर्यो र त्यसलाई चाहिँ सम्बोधन गर्न नसक्दाखेरि यो दुर्गति आइपऱ्यो, अब चाहिँ त्यस्तो हुँदैन भनिरहँदाखेरि एउटा लोकतान्त्रिक दलभित्र विचारको समूह त पक्कै हुन्छ होला। अब यो के यो निषेध गर्न खोजिया हो नेकपा एमाले, जबकि त्यहाँ कुनै समूह चाहिँ अस्तित्वमै नरहने व्यक्ति व्यक्तिबीच मात्रै त्यहाँ चुनाव हुने भन्नुको मतलब चाहिँ के हो? अब समूह विचारलाई चाहिँ अब फरक विचार राख्ने समूहलाई चाहिँ निस्तेज र निषेध नै गर्न खोजिया हो? निषेध गर्न खोजेको होइन, कस्तो अब हामी चाहिँ नेकपा एमाले यो महाधिवेशनमा पार्टीको दसौँ राष्ट्रिय महाधिवेशनमा र अहिले भइरहेका वडाका अधिवेशनहरू, छ गते देशभरि एकै दिन वडाका अधिवेशनहरू हुँदैछन् यो वडा अधिवेशनमा, नौ गते देशभरि एकै दिन सबै पालिकाका अधिवेशनहरू हुँदैछन् यो पालिकाको अधिवेशनमा, र जिल्ला अधिवेशनहरूमा प्रदेशका अधिवेशनहरूमा कहीँ पनि प्यानल बनाएर चुनाव लड्दैन, व्यक्तिगत ढङ्गले प्रतिस्पर्धा गर्ने अधिकार हुनेछ सम्पूर्ण कार्यकर्ताहरूलाई विधानले नियमावलीले हरेक पदका उम्मेदवार हुनका लागि त्यसको योग्यता निर्धारण गरेको छ। योग्यता पुगेका हर कोहीले प्रतिस्पर्धामा भाग लिन सक्नेछन्, भाग लिनेछन्, तर समूह बनाएर समूहगत चुनावहरू हुने छैन। यो फलानाको उम्मेदवार, यो तिलानाको उम्मेदवार हुने छैन, यो चाहिँ हुने छैन र हामी गर्दैनौँ यो कुरा। अब त्यसो स्थानीय अधिवेशनहरूमा पनि गर्दैनौँ र पार्टीको महाधिवेशनमा पनि यो गर्दैनौँ र समयक्रममा अब यो महाधिवेशनमा मूलत यो दसौँ महाधिवेशनमा प्यानल वाइज निर्वाचन हुँदैन र समयक्रममा विचार समूहहरू बन्न सक्लान्, होइन नसक्ने कुरा होइन, बन्न सक्लान्, लोक एउटा लोकतान्त्रिक पार्टीभित्र विचार समूह बन्न सक्लान्, उपसमूह बन्न सक्लान्, अनेक बन्न सक्लान् अलग कुरा भयो, तर यो महाधिवेशनमा केही पनि बन्दैनन् र खुल्ला र स्वतन्त्र प्रतिस्पर्धा हुनेछ। भनेपछि नेकपा एमालेको आगामी नेतृत्व केपीओलाई कसैले पनि टक्कर दिनु हुँदैन, कसैले पनि चाहिँ उहाँ चाहिँ एकदम निर्विकल्प हो, उहाँको विरुद्धमा कोही पनि उभिन सक्दैन भन्ने किसिमले यहाँहरू त्यसरी गाइडेड भएर जाँदै हुनुहुन्छ? होइन, यो केपी ओलीका विरुद्धमा कोही पनि उम्मेदवार हुनु हुँदैन, उहाँ निर्विकल्प हो भन्ने यो हामीले सिद्धान्त बनाएका छैनौँ, यो हाम्रो सिद्धान्त होइन। जसरी घुमी फेरि त परिस्थिति, यो महाधिवेशनमा म यति कुरा भन्न सक्छु कि पार्टीको अध्यक्ष केपी काउन्ट नै दोहोरिनुहुन्छ, सम्भवतः निर्विरोध नै हुनुहुन्छ भन्ने कुरा म हामीले त्यो कुरा अनुमान गरिरहेका छौँ। अब त्यही त, हिजो एउटा समूह उहाँको आलोचना गर्न सक्ने, उहाँलाई औँला ठड्याउन सक्ने समूह हुँदा त उहाँ चाहिँ एकात्मक शैलीमा चल्नुभयो, स्वेच्छाचारी हुनुभयो, पार्टीलाई एकलौटी तरिकाले चलाउनु भयो, सरकार चलाउँदाखेरि पार्टीलाई सोध्नु पनि भएन भन्ने किसिमका गुनासोहरू त हामीले सुन्दै आयौँ। अब झन् त्यस्तो पनि समूह नहुँदाखेरि त पार्टी कुन अवस्थामा पुग्ला, त्यो तर्फ तपाईँहरूले सोच्नु भएको छ? हामी त यो विश्वास गर्छौँ कि अब पार्टीको अध्यक्षले यो इतिहासलाई दोहोऱ्याउने होइन, कसैले पनि इतिहास दोहोरिँदैन, समय दोहोरिँदैन नि, त्यसै गरी इतिहास पनि दोहोरिँदैन, इतिहास पनि समय हो, यो दोहोरिँदैन, इतिहासबाट शिक्षा लिने हो, दोहोऱ्याउने होइन। त्यसो भएको हुनाले यी सबै घटनाबाट पनि अध्यक्षले पनि, त्यसको स्थायी समितिले पनि, त्यसको केन्द्रीय कमिटीले पनि इतिहासका सबै घटनाबाट शिक्षा लिएको छ, शिक्षा लिनुपर्छ र त्यो इतिहास दोहोऱ्याउने छैन। पार्टीमा पर्याप्त लोकतान्त्रिक विधिद्वारा छलफल गर्ने, छलफलबाट निर्णयमा पुग्ने, अब व्यक्तिगत जिम्मेवारी सामूहिक निर्णयको भावनाका साथ पार्टी अगाडि बढ्नुपर्छ, बढ्छ, हामी त्यो विश्वासका साथ अगाडि बढ्छ। यो त विश्वास भयो होइन, यो कुरा त हिजो पनि थिए तपाईँहरूका विधानमा पनि थिए, तपाईँहरूले विभिन्न टाइममा चाहिँ बैठक बसेका माइनटहरूमा पनि लेखिएकै विषयहरू नै हुनु अहिले तपाईँहरूले गरेका विश्वास, तर त्यो विश्वासको पालना नहुँदाखेरि यो दुर्गति भोग्नु पर्यो। अब फेरि अर्को दुर्गति भोग्न किन आँखा चिम्लिँदै हुनुहुन्छ तपाईँहरू भन्ने के मेरो प्रश्न होइन, कहीँ अब यात्रा गर्नुपर्नेछ, त्यहाँ पोहोर साल त्यो ठाउँमा गाडी दुर्घटना भएको थियो भनेर यसपटक त्यो बाटै नहिँड्ने, त्यसो त हुँदैन नि, हिँड्ने हो सावधानीपूर्वक, सावधानीपूर्वक अप्ठ्यारो बाटो पार गर्ने हो, अगाडि बढ्ने हो। त्यसो भएको हुनाले कुनै बेला त्यहाँ दुर्घटना भएको थियो भनेर फेरि त्यहाँ दुर्घटना नै हुन्छ भन्ने हाइपोथेटिकल कुरा गरेर हामी बस्दैनौँ, किनकि हामी द्वन्द्ववादी हौँ, हामी मार्क्सवादी हौँ, कमजोरी जहाँ छन् त्यसको आलोचना गर्छौँ,
विरोध गर्छौँ, समीक्षा गर्छौँ, कमजोरीहरूबाट शिक्षा लिन्छौँ, सच्याउँछौँ, अगाडि बढ्छौँ। अन्तिममा पनि छौँ, जस्तो अब यहाँहरू अधिवेशनको तयारी गरिरहँदाखेरि मुलुकका तिनवटा ठुला पार्टीहरू अघिल्लो महिना र सँगसँगै लगभग मङ्सिर पुसमै अधिवेशन गर्दैछन् र पार्टीहरूले नेतृत्वलाई अनुमोदन गर्दैछन् भनौँ, म नयाँ नेतृत्व पनि भन्दिनँ, नेतृत्वलाई अनुमोदन गर्ने क्रममा छन् त्यो देखिन्छन् होइन। ठिक छ, अब यहाँहरूले चाहिँ गाउँमा जाँदाखेरि कार्यकर्ता माझ लिएर जाने एजेन्डाहरू के छन्? अहिले त गाउँमा हामीले लिएर जाँदा मूलत पार्टीको विधानमा अधिवेशनले पारित गरेको दस्तावेजहरू नै लिएर जान्छौँ। अहिले नयाँ अरू कुरा हुँदैन। सङ्गठनको स्वरूपमा थोरै केही फेरबदलहरू गरेका छौँ। पार्टीको राजनीतिक प्रतिवेदनले नवौँ राष्ट्रिय महाधिवेशनको समीक्षा गरेको छ, आगामी कार्यभारहरू अगाडि सारेको छ, कार्यक्रमहरू अगाडि सारेको छ, त्यसका बारेमा कार्यकर्ताहरूलाई दीक्षित गर्छौँ, प्रशिक्षित गर्छौँ र यो विधान महाधिवेशनले पारित गरेको विधानको नयाँ व्यवस्था अनुरूप कमिटीहरूमा अधिवेशनहरूको आरम्भ गर्छौँ। यो अस्ति पास भएको विधान 6 गतेदेखि यो लागु हुँदैछ, 6 गते वडाको अधिवेशन गरेर यो चाहिँ त्यहाँबाट लागु हुन सुरु गर्छ र यो विधानलाई कडाइका साथ कार्यक्षेत्रमा लागु गर्ने, त्यस सर्वसम्मत कमिटीहरू बनाउने अथवा लोकतान्त्रिक स्वच्छ वातावरणमा कमिटीहरूका अधिवेशन गराउने यो काममा ओरिएन्टेसन गर्छौँ र लाग्छौँ। अहिलेको मूल काम हाम्रो त्यही हुनेछ। अब ठिक छ, यहाँहरू अधिवेशनमा जुट्नु भएको छ, मङ्सिरमा यहाँहरूले 10 औँ राष्ट्रिय महाधिवेशन गर्ने भनिरहँदाखेरि त्यो के मितिमा चाहिँ अन्य दलको जस्तो पटक पटक नसरोस् हाम्रो शुभेच्छा पनि छ। अब जाँदा जाँदै नेकपा एमाले जुन हविगत बिहोर्नु पर्यो, जनमत जुन तरिकाले एमालेलाई विश्वास अथवा तत्कालीन नेकपालाई विश्वास गरेर जनमत दिएको थियो, त्यो जनमतको अभिभार यहाँहरूले बोक्न सक्नु भएन भन्ने गुनासो, त्यो जनताको नासो यहाँहरूप्रति चाहिँ रहिरहनेछ, किनकि यहाँहरूको कारणले नै गर्दाखेरि त्यो सरकार 5 वर्ष चलाउनलाई मिलेको जुन एउटा यहाँहरूलाई एउटा जुन अवसर थियो त्यो अवसर सदुपयोग गर्न नसकेको भनेर पनि कार्यकर्ताहरूले प्रश्न उठाउलान्। तसर्थ अबको चुनावमा पनि मुलुक जाँदैछ, तसर्थ अबको नयाँ राजनीति नेकपा एमाले कसरी गर्छ एकदमै छोटोमा? नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी हो र जनताको बिचबाट हुर्केर आएको पार्टी हो। अहिले पनि सहकार्य कतिको हुन्छ, जनताको बिचमा हामी जान्छौँ। स्वाभाविक ढङ्गले तपाईँले उठाउनु भयो जस्तै जनताले कम्युनिस्ट पार्टीप्रति जुन विश्वास गरेर अभिमत दिएका थिए त्यसको सरकारमा सत्तामा रहने बेलासम्म उपयोग गर्ने, त्यसलाई जनताका पक्षमा जनताका हितमा काम गर्ने कोसिसहरू भएका छन्, प्रयत्नहरू भएका छन् र ती पनि घाम जस्तै छर्लङ्गै छन् र हामीले हाम्रो पार्टीको सरकारले गरेका राम्रा कामहरू, गर्न खोजेका असल कामहरू, प्रारम्भ गरेका कामहरू, घोषणा गरेका कार्यक्रमहरू, त्यसलाई कार्यान्वयनमा लिँदै गरेको अवस्था यी जस्ताको तस्तै जनतालाई राख्छौँ। जे गर्न सकेनौँ त्यसप्रति जनतासँग माफी माग्छौँ, कमजोरीहरू सच्याउने प्रतिबद्धता गर्छौँ, जनताको बिचमा जान्छौँ। यो बिचमा यहाँहरूसँग छुट्टिएकाहरूसँगको सहकार्यको सम्भावना कतिको देखिन्छ? अहिले तत्काललाई चुनावसम्म अगाडिसम्म सहकार्यको कुनै गुन्जाइस छैन, देखिँदैन। त्यसपछिको परिस्थिति होला, संवाद होला, छलफल होला, अरूहरूसँग पनि होला, उहाँहरूसँग पनि होला। अहिले तत्काल म त्यो सम्भावना, भनेपछि चुनावमा यो समूहहरूसँग भिडन्तै हुनेछ। अब हेर्दै जाउँ, तर संवादको कुनै त्यो अगाडि गुन्जास चाहिँ छैन। हस्, समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि, महत्त्वपूर्ण विचार राख्ने अवसर दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। हजुर, सरकार संवादमा आज हामीले नेकपा एमालेको सुरु हुनै लागेको वडा अधिवेशन, पछाडिको पालिका अधिवेशन र समग्र उसको 10 औँ राष्ट्रिय महाधिवेशनमा केन्द्रित रहेर छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेकपा एमालेका एकजना युवा नेता, केन्द्रीय सदस्य नीरज आचार्य। हवस् त, आजको सरकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु, नमस्कार।